हाँ नमस्कार। आज मंगलवार को दिन छुट्टी को दिन हामी चाहिँ घुम्दै घुम्दै चाहिँ आज यो कोलोवन को एउटा पार्क में आइपुगेका छौं। आज पार्क को यो जंगल में चाहिँ हामी पैदल यात्रा गर्ने सुरसार गर्दै छम। हामी अहिले चाहिँ मसँग विकास सर हुनुहुन्छ अनि हाम्रो अर्को राजीव जी हुनुहुन्छ। ठ्याक्कै मलाई चाहिँ मेरै गाउँको खोला वन जंगलतिर गयो जस्तो लाग्यो। अनि कस्तो लागिरहेछ तपाईहरुलाई? अविस्मरणीय। नमस्कार। हजुर अविस्मरणीय। हाम्रो गाउँको खोला जस्तो लाग्यो मलाई त। ओ दाजु कता हुनुहुन्छ? हो जंगलमा हराउनु होला है। आउनुहोस् छुट्ला फेरि बाघ भालु आउँछ फेरि। ओइ अलि विचार गरेर हिँड्नु होला। हामी अहिले चाहिँ यहाँबाट चाहिँ यो कोलोनको जंगलमा हिँड्दै छम। अब हामी यो पैदल यात्रा गर्दै गर्दै माथिबाट चाहिँ एकदम प्रख्यात मकौको प्रख्यात मन्दिर छ जसलाई चाहिँ हामी आमा टेम्पल भन्छौँ त्यहाँ जाँदै छौँ। ल हो ब्रदर हिँड्न सक्नु भएन क्या? हो छिटो आउनुहोस् है, पछाडिबाट चाहिँ चिटवाले आक्रमण गर्ला। हजुर पहिलो एक्सपिरियन्स होला तपाईँलाई यहाँ चाहिँ यो पैदल यात्रा यो जङ्गलको बाटो होइन? यो बाटो चाहिँ पहिलो हो। म चाहिँ पहिला पनि आइसकेको छु। तपाईँ अगाडि हिँड्नुहोस्। तपाईँलाई चाहिँ पछाडिबाट चितुवाले आक्रमण गर्छ कि जस्तो डर लाग्यो। पक्की रास्तै थियो कि यस्तै थियो यार पहिला। ल हजुर आज चाहिँ घना जङ्गल भित्र आइपुगेका छौँ। रास्ता नै है शेर शेर जङ्गलभित्र छिरेपछि शेरले आफ्नो रास्ता आफै बनाउने हो क्या। ओहो नि कति सुन्दर दृश्य यहाँबाट सबै देखिँदो रहेछ। मकौ काइपा पब्बाल थमाइयो। ल हामी वाउ व्हाट्स अ ब्यूटीफुल नेचर। हाइकिंग को बाटो त्यो हो मैले अघि भन्न खोजे बाटो त्यो बल्लो यार पत्तो लाग्यो यार। हाँ हाइकिंग के रास्ते वो था। ये भी रास्ते है, ये भी हाइकिंग के रास्ते है। कस्तो लाग्यो दाजु तपाईँलाई चाहिँ आजको यात्रा? वन्डरफुल अमेजिङ माइन्ड ब्लोइङ इन्जॉयबल यस कली जैसे लग्ने लगा। अब तो पौधे ना ऐसा लगा कि यतातिरको डाँडा पनि दामी छ। मकौमा हुने साथीहरू चाहिँ छुट्टीको दिनमा चाहिँ अल्छी नमानिकन घुम्न आउनु होला, रमाइलो हुनेछ। अहिले हामी पान्डा पार्कबाट हिँड्न सुरु गरेको, फाइनली हामी चाहिँ यो आमा टेम्पलको पछाडिपट्टि आइपुगेका छौँ। हामी चाहिँ करिब करिब आइपुग्न लाग्यौँ। अब यो रोड भएर आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ आइपुग्छ, आमा टेम्पलको बिचमा आइपुग्दो रहेछ यदि पान्डा पार्कबाट चाहिँ हिँड्न सुरु गर्नुभयो भने। हुन त चाहिँ यो
कुन बाटोबाट यात्रा गर्ने भन्ने कुरामा पनि भर पर्छ होइन, यस्ता बाटो थुप्रै छन्। हामी दिउँसो 2 बजीदेखि हिँड्न सुरु गरेका थियौँ, अहिले चाहिँ ठ्याक्कै 6 बज्न लागिसक्यो, हिँड्ने क्रम जारी छ, रात परिसक्यो, जस्ट 4-5 घन्टा हिँडिसक्यौँ भन्नुभयो, 4 घन्टा पुरा हिँड्यो हामी, जस्ट रमाइलो ठाउँ। आजको यात्रा चाहिँ रमाइलो भयो, अविस्मरणीय भयो।